केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार। आज रक्षाबन्धन। सम्पूर्ण चेलीहरूमा यो माइतीको पक्षबाट रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना। ह्याप्पी रक्षाबन्धन। अब हेरौँ आजका समाचारहरू। लकडाउन हुँदाहुँदै पनि कालेबुङ सहर आज अनलक सरह देखियो। दोकानपाटहरू सम्पूर्ण रूपले बन्द थिए भने मानिसहरूको चहल पहल अनि वाहनहरूको आवत जावत धेरै नै देखियो। यति मात्र नभएर औषधि किन्न आएका मानिसहरूको भिड औषधि पसलमा उत्तिकै थियो। मुख्य कुरा के थियो भने औषधि पसलमा औषधि किन्न आएका मानिसहरूले शारीरिक दूरत्वको खिल्ली उडाइरहेको देखियो। बजारमा दोकानपाटहरू पूर्ण रूपले बन्द थिए। कतिपय गल्लीका दोकानहरूले भने दोकानको आधा सटर खोलेर दोकान चलाइरहेको पनि देखियो। अर्कोतिर बजारमा मानिसहरूको चलाचलसितै वाहनहरूको आवत जावत पनि व्यापक नै देखियो। लकडाउन भनिएको स्थितिमा थाना डाँडाको ट्राफिकमा वाहनहरूको जाम भएको सम्म देखियो। एकापट्टि राज्य सरकारले हप्तामा 2 दिनको लकडाउन जारी गरेको छ। आज राज्यव्यापी लकडाउन भने थिएन, तर जिटिएले डाकेको लकडाउन भने यथावत थियो। जिटिए पनि एउटा पहाडको प्रशासन रहेको हुँदा जिटिएले पहाडको विशेष नगरपालिका क्षेत्रमा लकडाउनको घोषणा गरेको छ। पहाडमा कोरोना सङ्क्रमण बढिरहेको जटिल समस्यालाई केन्द्र गरेर आफ्नो क्षेत्रमा जिटिएले हप्ताव्यापी लकडाउनको घोषणा गरेको थियो। 1 हप्ता पुरा भएपछि पुनः दोस्रो हप्ता पनि लकडाउन बढाइएको हो। दोस्रो हप्ताको आज दोस्रो दिनमा कालेबुङका मानिसहरूले सठिक रूपमा लकडाउन पालन नगरेको देखियो, जसको कारण जिटिएले डाकेको लकडाउनलाई मानिसहरूले सोझै खेलाइँची रूपमा लिइरहेको पनि देखियो। यो समय भनेको कोरोना बिस्तारै सामाजिक स्तरमा फैलिरहेको अवस्थामा हामी छौँ। लकडाउनले आम मानिसको जनजीवन डावाडोल अवस्थामा रहेको देखिरहेका छौँ। यस्तो अवस्थामा सरकारले सम्बन्धित प्रशासनले कोरोनादेखि जनजीवन बचाउन अर्कै पदक्षेप उठाउनु पर्ने अनिवार्य रहेको पनि देखिन्छ। त्यसै भएर होला मानिसहरू अब घरभित्र नबसेर बिस्तारै बजारमा निस्कन थालेका छन्। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। गोजामोमो विनयखेमा कालेबुङ जिल्ला समितिद्वारा शहीद मङ्गलसिंह राजपूतको 6औं पुण्यतिथि पालन। नेतृत्वको बेटिक रणनीतिको कारण हजारौं युवाहरूले ज्यानको बलिदान दिनु परेको अमिर बस्नेतको भनाइ। गोर्खाल्यान्डको नाम गरेर जिटिए भित्राउनेहरूले जनतालाई माफी माग्नु पर्ने गोरामोमो दार्जिलिङ टाउन कमिटी सचिव गोपाल परियारको भनाइ। अनि रक्षाबन्धनको शुभ अवसरमा समस्त गोर्खे माइतीहरूलाई सबै एक भएर एउटै मञ्चमा आइदिने वसुन्धरा प्रधानको बिन्ती। अब आजका अन्य समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमा कालेबुङ जिल्ला समितिले आज शहीद मङ्गलसिंह राजपूतको 6औं पुण्यतिथि पालन गर्दै सम्पूर्ण सदस्यहरूले श्रद्धाञ्जली अर्पण गरेका छन्। लकडाउन चलिरहेको कारण यसचोटि सामूहिक कार्यक्रम गरिएन, तथापि शहीदको पुण्यतिथि आज भएको कारण नजिकका पदाधिकारी र कार्यकर्ताहरूले यहाँको होम्स स्थित शालिगमा खदामाला गरी शहीदलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। श्रद्धाञ्जली दिन परिवारका सदस्यहरू पनि उपस्थित थिए। यसरी श्रद्धाञ्जली कार्यक्रममा अमिर बस्नेतले नेतृत्वको बेठिक रणनीतिको कारण हजारौं युवाहरूले ज्यानको बलिदान दिनु परिरहेको बताएका छन्। र विशेष हामी आजको दिन मङ्गलसिंह राजपूत जो शहीद भए उहाँलाई सम्झना गर्छौँ। उहाँले एउटा गोर्खाल्यान्डको सपना देखेका थिए, गोर्खाल्यान्डको लागि समर्पित बनेर उहाँ शहीद भए र उहाँलाई हामी श्रद्धाञ्जली दिन्छौँ। उहाँको परिवारसँग गोर्खा जनमुक्ति मोर्चा साथमा छ भन्ने हामी कटिबद्धता जाहेर गर्छौँ। सँगसँगै हामी के भन्छौँ भने
गोर्खाल्यान्ड अब शहीदहरू यति धेरै छ हाम्रो त है, शहीदको लिस्ट बढ्दै गएको छ। अब 86 मा 1200 शहीद भन्छ है, यो त अब नाम लेखिएको शहीदहरू मात्रै, अझै अनेकौँ त्यस्ता नामहरू छुटेका छन्। अनि सँगसँगै 2007 मा आएर पनि आन्दोलन भयो। त्यति बेला पनि निता, बिमला विक्की, प्रमिला शर्मा, अकबर लामाहरूको आज शहीद भएको घटना छ। त्यस पश्चात 2013 सालमा आएर मङ्गलसिंह राजपूत शहीद बने र यो 17 मा आएर पनि यति धेरै शहीदहरू भए। पछि फेरि एउटा आन्दोलन भयो र 17 मा पनि धेरै आन्दोलन शहीदहरू भए। र हाम्रो के भनाइ हो भने यहाँनिर चाहिँ काहीँ न काहीँ नेताको नेतृत्वहीनताको कारणले पनि शहीद भइरहेको जस्तो हामीलाई लाग्छ। अनि एउटा भावनाको आन्दोलन गर्ने, भावनात्मक तरिकाले उग्र बनाउने आन्दोलन, जनतालाई त्यसरी होम्याउने एउटा युवा शक्तिहरू जो छ त्यसलाई क्यापिटलाइज गरेर निर्माणको राजनीति नगरेर है विध्वंसको राजनीति गर्ने अनि युवाहरूलाई जहिले पनि भड्खालोमा हालेर मृत्युको मुखमा पुर्याउने यो खालके राजनीति यहाँनिर भइरहेको हामी देख्छौँ। र हामी के चाहन्छौँ भने एउटा युवा प्रतिनिधि भएको हैसियतले म जहिले पनि के भन्छु भने हाम्रो नेतृत्वहरूले आन्दोलनको रूपरेखा बनाउँदाखेरि रणनैतिक हिसाबले ठिकसँगले बनाउनुपर्छ। युवाहरूलाई जहिले पनि होम्याउने के अरे मृत्युको मुखमा पुर्याउने है भड्खालोमा हालेर आन्दोलन गर्ने खालके प्रयोग गर्ने खालके मात्रै चाहिँ आन्दोलन गरिनु हुँदैन। आन्दोलनको रूपरेखा राम्रो प्रकारले तय गरेर आन्दोलन गर्नुपर्छ। अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटी सचिव गोपाल परियारले एउटा भिडियो जारी गर्दै गोर्खाल्यान्डको नाम गरेर जिटिए भित्राउनेहरूले जनतालाई माफ माग्नु पर्ने गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले होइन भनी बताएका छन्। नमस्कार, म गोपाल परियार, दार्जिलिङ जेनरल पार्टी टाउन कमिटी महासचिव र मेरो साथमा हुनुहुन्छ मिस्टर रोबर्ट छेत्री, टाउन कमिटी प्रेसिडेन्ट हुनुहुन्छ। र आज विशेष रूपमा तपाईहरु समक्ष आउनुको मुख्य उद्देश्य के छ भन्दाखेरि हिजो मात्रै हामीले विभिन्न लोकल च्यानलहरुमा हेर्न पायौं कि गोर्खा जनमुक्ति मोर्चा वानको नेताहरूले हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्ड सरलाई माफी माग्नुपर्छ, उहाँले माफी माग्नुपर्छ भनेर उहाँले सुझाव राख्नु भएको रहेछ। र विशेष रूपमा सर्वप्रथम त यो च्यानल हेर्ने बित्तिकै हामी त अति नै अचम्बित भयौं, अति नै आश्चर्य लाग्यो। के विषयमा चाहिँ माफ माग्नुपर्ने त्यहाँ एउटा अन्योलता सृजना भयो। कारण उहाँले जुन प्रकारले त्यो जिटिए को रिभ्यू मिटिङ जुन चाहिँ छ त्यसको लेटर जुन चाहिँ आएको छ त्यो पढेर उहाँले एउटा आफ्नो विचार राख्नुभयो र त्यो विचार राख्दाखेरि उहाँले जुन चाहिँ शब्द प्रयोग गर्नुभयो त्यो शब्द त्यति अभद्र शब्द छैन, तपाईको त्यो शब्द त्यति नराम्रो शब्द छैन, त्यो शब्द एउटा सरल शब्द हो, त्यसमा ठूलो इस्यु बनाउने कारणै छैन। र उहाँले कुन चाहिँ ठूलो त्यति डरलाग्दो गल्ती गर्नुभयो, कुन चाहिँ महाभन्दा महा गल्ती गर्नुभयो कि आज हाम्रो अध्यक्ष श्रीमान अजय एडवर्डले माफ माग्नु पर्ने। र म एउटा कुरा यहाँ तपाईहरुलाई यहाँ सुझाव दिन चाहन्छु। आज टाउन कमिटीको तर्फबाट, जेएनएल पार्टी टाउन कमिटीको तर्फबाट म हाम्रो गोर्खा जनमुक्ति मोर्चा वानका नेताहरूलाई सुझाव दिन चाहन्छु। हेर्नुहोस्, कम्प्यारिजन गर्नुहोस् कसको गल्ती कति ठूलो छ। 2007 देखि तपाईहरुले जनतालाई इमोसनल ब्ल्याकमेल गरेर, तपाईहरुको नेताहरूले इमोसनल ब्ल्याकमेल गरेर पटक पटक जातिको नाममा, माटोको नाममा, अलग राज्यको नाममा जनतालाई इमोसनल ब्ल्याकमेल गरेर झुकाए त, छक्काए त। आज हिसाब गर्नुस् कति वर्ष भइसक्यो। छक्काइरहेको छ त, आँखाको अगाडि छ त, आँखाको अगाडि छ, यहाँ दुनियाँले देखिरहेको छ। त्यस्तो धोका भएको छ। र फेरि पनि आज लास्टमा अन्तिममा आएर तपाईहरुकै राजनीतिक दलको विमल गुरुङ फ्याक्सन 1 को नेताहरू सुटुक्कै गएर अरु घटकदरहरूलाई सरसल्लाह नगरिकन, उनीहरूसँग बातचित नगरिकन सुटुक्कै गएर दिल्लीमा चुपचाप होम मिनिस्टर अमित शाहसँग भेटेर तपाईले भन्नुभयो पोलिटिकल सल्युसनको विषयमा बात भयो, 11 वटा जातलाई ट्राइबल स्टेटस दिनुपर्छ भन्ने विषयमा बात भयो भनेर तपाईले भन्नुभयो। त्यसको लगत्तै 1-2 दिन नबितिकन फेरि अलग्गै यहाँनिर एउटा चिठी आउँछ। चिठी कस्तो छ? जिटिए को रिभ्यू मिटिङको अरे कस्तो विडम्बना, कस्तो अचम्म अन्त। जिटिए को रिभ्यू मिटिङ गरे भन्नुहुन्छ, एकपटि त्यहाँनिर सुटु गरेर भेट्नुहुन्छ, पर्मानेन्ट पोलिटिकल सल्युसनमा बात भयो भन्नुहुन्छ त्यहाँनिर 11 जातलाई के ट्राइबल स्टेटस दिने कुरा गर्नुभयो भन्छ। यहाँ चाहिँ चिठी आउँछ लगत्तै 1-2 दिनमा त्यहाँदेखि फेरि उयो भनेर के अरे तपाईको जिटिए को रिभ्यू मिटिङ भनेर। अन्त यो भन्दा अचम्म मान्ने कुरा अरु के छ? हामीले के बुझ्नु, के सम्झिनु? यस्तो ठुलो धोका कसरी? अब यो त बोल्नै पर्यो नि त, बोल्नै पर्यो। उहाँले सत्य कुरा राख्नु भएको छ, श्रीमान अजय एडवर्डले सत्य कुरा राख्नु भएको छ, त्यसमा केही छलकपट छैन। चिठी डरलाग्दो कन्फ्युजन छ। त्यो चिठी हेर्नुस् त्यहाँनिर
भेट्नु जाने तपाईँहरू सुटुक्कै गएर भेट्नुभयो त्यहाँनिर। कुनै पनि घटक दललाई इन्फर्मेसन दिनुभएको छैन तपाईँले। इलेक्सन जिताउनु बेलामा हामीले कुन पसिना एक गरेर एमएलए इलेक्सन, एमपी इलेक्सन हामीले कस्तो प्रकारले 4-5 वटा राजनैतिक दल मिलेर कस्तो दुःख गरेर हामीले जिताएको छौँ। हाम्रो पहाडको इमान्दार जनताहरूले कस्तो दुःख गरेर जिताएको छ। म आज यो भन्दिनँ कि जेनेरेलले गर्दा त्यो एमपी र एमएलए जितेको, म त्यो भन्नु चाहदिनँ। त्यो होइन पनि, सम्पूर्ण पहाडको जनता इमान्दार जनताले आज जिताएको हो। राजनैतिक दलहरू जति पनि हामी गठबन्धनमा थियौँ, हामी सबै मिलेर जिताएको हो तपाईँको। म एक्लै हाम्रो पार्टीले श्रेय कहिले पनि लिने काम गरेको छैन, हामीले क्रेडिट लिने काम गरेको छैनौँ। त्यति बेला हेर्नुहोस् तपाईँहरूको राजनैतिक दल, तपाईँहरूको विमल गुरुङ फ्याक्सन 1, तपाईँहरूको राजनैतिक दलको एकजना पुलिङ एजेन्ट बस्ने मान्छे हामीले पाएनौँ। हामीलाई कस्तो दुःख भएको छ। ग्राउन्ड लेभलमा खट्ने त हामी पो त, हामी खटेको छौँ ग्राउन्ड लेभलमा। त्यहाँनिर पुलिङ एजेन्ट बस्ने मान्छे नपाएर कस्तो दुःख भएको छ। हामीले कसरी खुन पसिना एक गरेर आज मिस्टर राजु विष्ट अनि मिस्टर एमएलएलाई जिताएको छौँ। तपाईँलाई त्यो थाहा छ ग्राउन्ड लेभलमा कति खट्नुभयो तपाईँले उहाँहरूलाई जिताउनु लागि? तपाईँहरूको प्र्याक्टिकल योगदान के चाहिँ छ? त्यसले गर्दाखेरि हेर्नुहोस्, आज म यहाँ के भन्छु भन्दाखेरि टाउन कमिटीको तर्फबाट म क्रिस्टल कुरा राख्न चाहन्छु। क्रिस्टल क्लियर कुरा छ यहाँनिर त्यहाँनिर छप्काउने काम गर्नु हुँदैछ। फेरि पनि जनतालाई दोस्रो धोका, तेस्रो धोका, चौथो धोका र पाँचौँ धोका, छठौँ धोका हुन आँटेको छ यहाँनिर। जनता सचेत हुनुपर्छ। र एउटा कुरा म यहाँ के भन्नु चाहन्छु भन्दाखेरि भोलिको दिनमा भेट्ने तपाईँ नै हो। यहाँनिर इमोसनल ब्ल्याकमेल गरेर फेरि पनि यो नाटक हुँदैछ। यो नाटक चाहिँ जेनेरल पार्टीले कतै पनि मान्दैन, हामी मान्दैनौँ। भोलिको दिनमा यदि यस्तो खालको धोका भएको थाहा भयो भने चाहिँ जेनेरल पार्टी सम्पूर्ण कार्डर्स, हामी नेताहरू जम्मै सडकमा उत्रेर चाहिँ हामी यहाँनिर सडकमा उत्रेर चाहिँ हामी विरोध जनाउनेछौँ। हामी यो कुनै प्रकारको त्यो थोत्रे व्यवस्था चाहिँ हामी छिर्नु दिने छैनौँ। यहाँनिर फेरि त्यो जिटिए नै चलाउने पक्षमा छ, पावरको लोभमा, चौकीको लोभमा फेरि पनि जिटिए चलाउने पक्षमा तपाईँहरू छ। तपाईँहरूको त्यो इन्टेन्सन छ भने चाहिँ हामी त्यो चाहिँ हुनु दिँदैनौँ। कुनै पनि हामी कुन पसिना एक गर्छौँ, तर यहाँ पहाडलाई धोका हुनु दिँदैनौँ। बहुत धोका भयो, बहुत शहीद भए। शहीदहरूको शवसँग तपाईँहरूले सम्झौता गरेर थापेको जिटिए त हो। शहीदको शवहरूसँग सम्झौता गर्नुभयो त, जिटिए थाप्नु भयो त। माफ तपाईँहरूले माग्नुहोस् न, जनतालाई माफ माग्नुहोस् न। काम समातिकन उठबस गरेर तपाईँले जनतालाई माफ माग्नुहोस्। शहीदको शवसँग, शहीदको डेड बडीसँग सम्झौता गरेर थाप्नु भएको छ जिटिए, माफ माग्नु हुँदैन जनतालाई? गल्ती कुन चाहिँ ठुलो गल्ती हो? आज एउटा शब्द त्यहाँ युज भयो, प्रयोग भयो, गद्दार भन्ने शब्द, त्यसलाई त्यत्रो ठुलो इस्यु बनाउनुहुन्छ तपाईँले? त्यत्रो ठुलो डरलाग्दो इस्यु बनाएको? त्यो गद्दार भन्ने शब्द भनेको ठुलो डरलाग्दो ब्लन्डर हो कि 2007 देखि अहिलेसम्म जनतालाई पटक इमोसनल ब्ल्याकमेल गरेको गल्ती चाहिँ ठुलो हो? कम्पेरिजन गरौँ न, अब कम्पेरिजन गरौँ, तुलना गर्नुपर्छ। दुईटा गल्ती कसको ठुलो रहेछ र माफ चाहिँ कसले कसलाई माग्नु पर्ने रहेछ? म लास्ट अन्तिममा ज्यादा बोल्न चाहदिनँ, किनभने मेरो प्रेसिडेन्ट पनि बोल्नुहुन्छ र म एउटा चाहिँ सुझाव दिन चाहन्छु। म आज किन भन्दाखेरि तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो मिस्टर अजय एडवर्ड ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डले कुनै पनि हालतमा माफ माग्नु हुँदैन। कुनै पनि हालतमा गोर्खा जनमुक्ति मोर्चाको एकको नेतालाई माफ माग्नु हुँदैन। किन माफ माग्नु पर्ने दरकार चाहिँ मैले केही देखिनँ, केही जरुरतै छैन। माफ चाहिँ गोर्खा जनमुक्ति मोर्चाको एकको शीर्ष नेताहरूले जनतालाई माफ माग्नुपर्छ। घोडा टेकिकन भुइँमा कान समातेर माफ माग्नुपर्छ। जनतालाई धोका दिएकोमा एक्लै दिल्ली गएर त्यहाँ भित्रभित्र जिटिए चलाउनुको लागि फेरि जिटिएमा पावरमा आएर चौकीको लोभमा, पावरको लोभमा जनतालाई ठुलोभन्दा ठुलो बिट्रे गर्दैछ। तपाईँले गर्नु आँट्नु भएको छ, त्यो चाहिँ तपाईँले माफ माग्नुहोस् न जनतालाई। त्यो चाहिँ तपाईँले जनतालाई माफ माग्नुपर्छ। थ्याङ्क यू। रक्षाबन्धनको शुभ अवसरमा समस्त गोर्खे माइतीहरूलाई दक्षिणाको रूपमा आफ्नो जाति र उन्मुक्तिको निम्ति सबै एक भएर गोर्खाको लक्ष्य प्राप्तिको निम्ति एउटै मञ्चमा आउने अपिल गर्दै गोर्खा राष्ट्रिय नारी सङ्गठन दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष वसुन्धरा प्रधानले बिन्ती गरेका छन्। जय गोर्खा। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दाजुभाइहरूलाई मेरो गोर्खे अभिनन्दन। आज तपाईँहरूको माझ यसरी आउनुको कारण आज जनै पूर्णिमा रक्षाबन्धनको शुभ उपलक्ष्यमा सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएका दाजुभाइहरूलाई म वसुन्धरा प्रधान जिएनडब्ल्यू अध्यक्षिका दार्जिलिङ ब्रान्चको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। साथै आजको दिनमा एउटा चेलीको हैसियतले आफ्नो माइती राजाहरूलाई दक्षिणाको रूपमा यही माग्न चाहन्छु कि अब कुनै जाति भेद रूप रङ
पार्टी झन्डा नहेरी युनाइटेड भएर एउटा गोर्खा जातिको निम्ति आउने भविष्यको निम्ति केही राम्रो सोच केही राम्रो विचार लिएर अघि आउँ, युनाइटेड भएर हामी एकबद्ध भएर काम गरौँ गोर्खा जातिको निम्ति। र आफ्नो इगो भनेको एउटा पोइजन जस्तो हो, यसलाई पर सारेर अब चाहिँ एउटै हामी सबै एकैजुट भएर एउटै मुठी भएर चाहिँ हामीले एउटा गोर्खा जातिको निम्ति एउटा राम्रो सोच राम्रो विचार लिएर चाहिँ अघि बढौँ भन्दै एउटा चेलीको हैसियतमा म माइती राजालाई यही प्रार्थना गर्दै यही बाछाको डोरीले तपाईँहरूलाई बाँध्न चाहन्छु। धन्यवाद। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि। गोजामोमो विनय खेमा कालेबुङ जिल्ला समितिद्वारा शहीद मङ्गलसिंह राजपूतको 6औं पुण्यतिथि पालन। नेतृत्वको बेटिक रणनीतिको कारण हजारौं युवाहरूले ज्यानको बलिदान दिनु परेको अमिर बस्नेतको भनाइ। गोर्खाल्यान्डको नाम गरेर जिटे भित्राउनेहरूले जनतालाई माफी माग्नु पर्ने गोरामोमो दार्जिलिङ टाउन कमिटी सचिव गोपाल परियारको भनाइ। अनि रक्षाबन्धनको शुभ अवसरमा समस्त गोर्खे माइतीहरूलाई सबै एक भएर एउटै मञ्चमा आइदिने वसुन्धरा प्रधानको बिन्ती। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मिट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait. Apply now and get a rocket start in your career.
मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्।
जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले
न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, Havells, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips, Fan, Zoomer, Fancy Lights, Chimney, Microwave Oven, Solar Lamp, Iron, Rice Cooker, Heater, Hair Dryer, Torch Light, Emergency Light, CCTV Camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350603335 अनि 80164800697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर,
जगन्नाथ सदन आरसीमिटी रोड कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन आरसीमिटी रोड कालिम्पोङ। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.